नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेका कुराहरू छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति, युवा पुस्ता, वैकल्पिक राजनीति र युवा नेतृत्वको बारेमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले नेपालको मूलधारको राजनीतिले नेपालको विद्यमान समस्याहरू या मुद्दाहरू हल गर्न सक्दैनन् भनेर वैकल्पिक राजनीतिको अभियानमा होमिएका एकजना आशा लाग्दा र सम्भावना बोकेका युवा नेता अर्थात् साझा पार्टीका प्रवक्ता सरराज पाठकलाई कार्यक्रममा अतिथिको रूपमा निम्ति आएको छु। आउनुहोस्, आज कार्यक्रमको स्वागत गरौँ। स्वागत छ सरजी तपाईँलाई। धेरै धन्यवाद नारायणजी, नमस्कार। सरजी, सर्वप्रथम त वैकल्पिक राजनीतिको एउटा प्रमुख पार्टी साझा पार्टीको प्रवक्ता हुनुभएकोमा तपाईँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई नारायणजी र तपाईँ मार्फत टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई, यो कार्यक्रम हेरिरहनुभएकालाई सबैलाई पनि मेरो नमस्कार, धेरै धेरै धन्यवाद। जस्तो अब म एउटा प्रश्न चाहिँ तपाईँसँग सम्बन्धित रहेर प्रश्न गर्न चाहन्छु सरजी। जस्तो आम मानिसहरू चाहिँ राजनीतिबाट विरक्ति रहेको बेलामा, राजनीतिमा मान्छेको विकर्षण पैदा भइरहेको बेलामा तपाईँहरू जस्ता आशा लाग्दा युवाहरू, त्यो पनि पूर्णकालीन भएर राजनीतिमा होमिनु भएको छ, त्यो पनि खास गरी वैकल्पिक राजनीति गर्छु भनेर कस्तो अनुभूति गर्दै हुनुहुन्छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ, किन लाग्नु भएको छ यो अभियानमा? अलिकति बताइदिनुहोस् न तपाईँको। सबैभन्दा पहिला कुरा, तपाईँले आफ्नो प्रश्नमै महत्त्वपूर्ण कुरा गर्नुभयो, आशा गरिएको राजनीति होइन, अहिलेको भरपर्दो राजनीति भनेर। विकल्पका रूपमा हामी जस्तो मान्छेहरू किन लागि परेका छौँ भने चल्तीको राजनीति जुन अहिले ठुला राजनीतिक दलहरूले जुन खालको अभ्यास गरिरहेका छन्, लोकतन्त्रको उच्चतम अभ्यास हामी गरिरहेका छौँ भनेर भनिरहेका छौँ, यसले परिणाम दिन सकिरहेको छैन होइन। राजनीति ती दुईटा दल, खास गरी मूलतः नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी नेकपा अहिलेको वरिपरि घुमिरहेको छ, तर सुशासन डेलिभरीका कुरामा शून्य प्राय छ, जनताले अनुभूत गर्नै सकिरहेको छैन। भनेपछि अब हामी जस्तो युवाहरू मात्रै नभनौँ, अब सबैलाई लागेको खड्केको प्रश्न के हो भने यो मुलुकमा यसरी नै द्विदलीय शासन प्रणाली जस्तो आलो पालो गरेर राज्य सत्ता सञ्चालन गर्न दिइरहने अवसर हो कि अथवा त्यसमा गएर हस्तक्षेप गर्ने? यो प्रश्नले व्यक्तिगत रूपमा हामी साझा पार्टीका जो लागि परेका छौँ, यो पार्टी निर्माणमा नेतृत्व तहमा छौँ अथवा विभिन्न तह र तब्कामा बसेर काम गरिरहेको छौँ, हामीलाई सधैँभरि घचघच्याइरह्यो पार्टी स्थापना गर्नुभन्दा अगाडि। अहिले पनि हामी निरन्तर प्रयत्न के हो भने हामी राजनीतिमा किन छौँ, हाम्रो आवश्यकता के हो भन्ने प्रश्नले हामीलाई जहिले पनि हाम्रो सान्दर्भिकताको बाटोमा हामी लिएर गइरहेको छ। र मेरो कुरा, व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने तपाईँले अघि भन्नुभयो राजनीति हामी आफू बन्न भनेर कहिले पनि प्रेरित भएर राजनीतिमा आएको होइन। व्यक्तिगत रूपमा अब तपाईँसँग त मेरो पत्रकारिताको पृष्ठभूमिदेखि लामो चिन्जान छ, तपाईँ मलाई चिन्नु पनि हुन्छ। आफू बन्ने भन्दा पनि राजनीतिको माध्यमबाट वास्तवमा राजनीतिले गर्नुपर्ने के थियो त भन्दा देश र जनताका लागि दिने, डेलिभर गर्ने, के गर्ने त भन्दा राजनीतिको माध्यमबाट। राजनीति नै त्यस्तो ठाउँ रहेछ भनेपछि राजनीतिमा नआइ भएन, अरू सबै चिज छोडछाड गरेर जस्तो किसिमका आफ्ना दैनन्दिन जीवनका क्रियाकलापहरू थिए तिनलाई सामान्यकृत गर्दै राजनीतिमा आउनुपर्ने रहेछ, आशा जगाउनु पर्ने रहेछ, राजनीतिमा चासो र चिन्ता सबैको बढ्नुपर्ने रहेछ। जो प्रत्यक्ष रूपमा संलग्न हुन सक्ने स्थितिमा छ, राजनीतिक दलमा आबद्ध भएर अगाडि बढ्नुपर्ने छ, अगाडि बढौँ। जसले सक्नुहुन्न पछाडिबाट साथ दिनुहुन्छ, साथ दिउँ। त्यो एक प्रकारको मान्छेलाई उद्वेलित गर्नु पनि हाम्रो उद्देश्य हो। म त निरन्तर रूपमा पछिल्लो 3 वर्ष यता गएको 74को संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरे यता निरन्तर रूपमा लागिरहेको छु नारायणजी। जस्तो अब म समसामयिक राजनीति देशको अवस्थाबाट कुरा गर्छु, अरू कुरा गर्न चाहन्छु। जस्तो आजको अवस्थामा हेर्दाखेरि नेपालको राजनीति, नेपाली समाज कता जाँदैछ? तपाईँहरूको विश्लेषण के छ, तपाईँको मूल्याङ्कन के छ, के पाउनु भएको छ? अब यो बडा गम्भीर र महत्त्वपूर्ण प्रश्न हो। राजनीतिले हामीलाई जुन खालको आशा दिन्छ, खास गरी अझ पछिल्लो निर्वाचनको नतिजा यता
हामीले वास्तविक रूपमा मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो संसद जहिले पनि त्रिशङ्कु खालको संसद भयो होइन। सरकार अस्थिर सरकारहरू हामीले पटक पटक झेल्यौँ, त्यसकारण डेलिभर गर्न सकेन भनिरहेको बेलामा निर्वाचन अघि खास गरी कम्युनिस्ट पार्टीहरू जसरी एक भए र उनीहरूले स्थिर सरकारको नारा दिए र सुशासनको सुखी नेपाली सुखी नेपाल समृद्ध नेपाल सुखी नेपालीको नारा दिए, त्यसले एउटा व्यक्तिगत नागरिकका रूपमा मलाई पनि नछोएको होइन। हामी हुन त हामीलाई उहाँहरूबाट हुँदैन भन्ने नै थियो, तैपनि कता कता एउटा अन्तिम अवसरका रूपमा एउटा स्थिर सरकार हुँदाखेरि केही भइहाल्छ कि भनेर। अब तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ नि अहिलेको बिन्दुमा हामी असाध्यै सङ्कटको बिन्दुमा छौँ भनेर भन्न रुचाउँछु म। किन मेरो मूल्याङ्कन किन पनि हो भने करिब 3 वर्ष भयो हामी पछिल्लो पटक निर्वाचनमा गएको, झन्डै 2/3 मतवाला सरकार छ होइन। डेलिभरी गर्नको लागि, जनतासँग जोडिनका लागि, सुशासनको जुन नारा दिएको छ त्यसलाई प्रतिबिम्बित गर्नको लागि, कामबाट देखाउनको लागि कहीँ कतै बाधा अवरोध छैन। तर हामीले कहीँ कतै प्रत्याभूत गर्न पायौँ। यो विपक्षीको आँखाबाट अथवा अर्को राजनीतिक दलको आँखाबाट भनेको होइन, एउटा नागरिकको आँखाबाट हेर्ने हो भने छैन। महामारी, झन् अहिले त महामारीले यत्रो ठुलो विश्व सँगसँगै नेपालमा पनि ठुलो चुनौती हामीमाथि थोपरेको छ। तर हामी कहीँ कतै स्थिर सरकार हुनुको, बलियो सरकार हुनुको प्रतिफल त भोग्न पाइरहेका छैनौँ। जस्तो तपाईँलाई के लाग्छ, जस्तो हामीले हाम्रो देशमा विभिन्न खालका व्यवस्थाको पनि हामीले प्रयोगहरू गऱ्यौँ, खास गरी धेरै कुरो राज संस्थालाई विदा गरेपछि प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, पछिल्लो समय गणतन्त्र आएको छ, अस्थिरतालाई दोष दियौँ। त्यसपछि आम मानिसहरूले, जनताहरूले स्थिरताको लागि 2 निकटको जनमत पनि दिए। तर जनताको अवस्था चाहिँ अगाडि जानुको सट्टा झन् ब्याक हुँदै गइरहेको छ, पछाडि फर्केको छ। देशले स्थिरताको लागि, तपाईँले भने जस्तो चाहिँ सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि फड्को मार्ने जुन आम अपेक्षा थियो त्यसका विपरीत अवस्था जटिल बनिरहेको छ। यसको कारण के देखाउनुहुन्छ तपाईँ? यो व्यवस्था असफल हो, नेतृत्व असफल हो, पार्टी असफल हो, के देख्नुहुन्छ यी समग्र परिस्थिति? हामी किन यति धेरै आम मानिसहरूले निर्वाचित गरेर, आम मानिसहरूले चाहिँ जनमतले पठाएको सरकारहरू पनि असफल हुने स्थितिमा पुगे, जनअपेक्षा पुरा हुन सकेनन्? मैले यो चाहिँ 7 सालदेखि पछाडिको यो समग्र स्थितिलाई हेर्दाखेरि तपाईँले किन हामीले त्यो परिणाम दिन सकेनौँ, डेलिभरी दिन सकेनौँ, के लाग्छ तपाईँलाई? मुख्य चिज चाहिँ नि हामी सुशासन दिन्छौँ होइन, डेलिभरी दिन्छौँ होइन, प्रतिफल दिन्छौँ भन्ने चिज त यो सुन्दाखेरि आकर्षक हो। तर कसले दिने त? कोबाट डेलिभरी लिने हो त? सुशासन कोबाट प्राप्त गर्ने हो त? लोकतन्त्रलाई परिणाममुखी भन्छ नि, सामाजिक, आर्थिक, राजनीतिक रूपमा त्यो लोकतन्त्रलाई एकदम दिगो लोकतन्त्रको रूपमा त्यसले परिणाम दिने, त्यसको वाहक को हो? कसले ड्राइभ गरिरहेको छ? ड्राइभिङ फोर्स के हो? राजनीतिक दलहरू हो। राजनीतिक दलहरू भनेको के हो भने, अहिले तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँ केहीलाई लाग्यो होला यो व्यवस्थै असफल भयो, यो राजनीतिक दलहरू नै असान्दर्भिक भए कि भनेर भनिँदैछ। अहिले खुला टिप्पणी म पढिरहेको छु, नेपाली कङ्ग्रेसको नेताहरूबाट पनि आइरहेको छ, कतिपयबाट हो कि भन्ने खालको, अथवा सत्तारूढ नेकपाभित्रको जुन अहिले हामी त्यो निकृष्ट राजनीतिको चरम नमुना भनेका छौँ, यो सबै हेर्दाखेरि त लाग्ला दलहरू असफल भए। तर भएको के हो भने यी 2टा दलहरू असफल भएका हुन्। यी 2टा दलले, यिनीहरूको आधारभूत चरित्र के छ भने भन्नलाई लोकतन्त्र भनेर भनेको छ, तर लोकतन्त्रको आधारभूत मूल्य मान्यताको कसीमा जोख्ने हो भने पनि उहाँहरू कहीँ कतै उत्तीर्ण हुन सक्ने छँदै छैन कुनै पनि एङ्गलबाट। तपाईँ यत्रो बहस कार्यक्रम चलाउनुहुन्छ, एट द एन्ड अफ द डे तपाईँ कुनै पनि नेतालाई ल्याएर अन्तर्वार्ता गरिसकेपछि यहाँ होइन हामीले गरेका छौँ, हामी गर्दैछौँ, अथवा हामी डेलिभरी गर्ने दिशामा छौँ है भनेर कहीँ कसैले भनेको तपाईँ पाउनुहुन्छ। हामी चुक्यौँ, ओहो हामी कहाँ गएर चुक्यौँ मात्रै भनिरहेको छ। भनेको के हो भने लोकतन्त्रमा दलहरू नागरिकसँगको सम्बन्धमा असाध्यै दूरी रह्यो के, सहभागितामूलक लोकतन्त्र भनेर। जस्तो हिजो पनि कतिपय दलहरू त, नेताहरू त आन्दोलनबाट, ठुलो बलिदानबाट, सङ्घर्षबाट, त्यागबाट आउनुभएको लामो पृष्ठभूमि छ। अहिले पनि राज्य चलाउने सरकार चलाउने दलहरू, हामीले यत्रो मूलधारका राजनीति हाँक्ने दलहरू हिजोको लामो सङ्घर्ष छ। तर किन मानिसहरूको आम अपेक्षा
पुरा गर्नतिर हिजो आन्दोलनताका सङ्घर्षताका दिएका बाचाहरू बोलेका आदर्शहरू किन भुलिए क्या? त्यो के हो? यो कम्पोनेन्ट के हो तपाईँले? के हो भने उहाँहरूले इतिहासको ब्याज खाने राजनीति गर्नुभयो। हामीले लोकतन्त्र ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, हामी पञ्चायत विरुद्ध लड्यौँ, हामी किन नभन्ने, सुरुवात कसका लागि हो, राजनीति कसका लागि गरिरहेछौँ हामी भन्ने प्रश्नमा उहाँहरूले आधारभूत रूपमा त्यहीँबाट चुक्नुभयो अथवा उहाँहरूले बुझ्नु भएको छ। तर के भने पहिलो कुरा मेरो लागि, त्यसपछि मेरो परिवारको लागि, आफन्तको लागि, त्यसपछि मेरा आसेपासे एउटा सर्कल छ होइन, त्यसपछि जसका लागि पुर्याउनु पर्ने हो, अनि त्यसपछि बल्ल नागरिकका लागि। त्यो नागरिकसँग चुइँदै लोकतन्त्रको प्रतिफल शासन व्यवस्थामा उहाँहरूले जुन किसिमको शासन प्रणाली सञ्चालन गरिरहनु भएको छ त्यसको रस चुएर नागरिकसँग पुग्नुपर्ने हो। नागरिक कहाँ त थोपा पुगेको छ, मुहानमा यत्रो छ, आफूलाई मात्रै हेर्ने। शरदजी, तर फेरि पनि यिनी दलहरूलाई पटक पटक फेरि जनताहरूले फेरि निर्वाचन गरेर पठाइदिन्छन्, के कारण हो खास? अब यसमा हेर्नुहोस्, त्यो स्पष्ट रूपमा भन्दा योभन्दा अगाडि विकल्प थिएन होइन। काङ्ग्रेसको विकल्प कम्युनिस्ट पार्टी, कम्युनिस्टको एमाले अथवा पछि माओवादी मिल्यो, अहिले नेकपा, अनि त्यसपछि उसले डेलिभर गर्न सकेन, अनि त्यसपछि नेकपा। दुई दलीय प्रणाली जस्तो स्थिति कता कता थियो, बिचमा केही माओवादी आउने र राप्रपाको कुरालाई छोडिदिने हो भने। अब जनतासँग विकल्पै नभएपछि त के गर्ने? फर्केर अधिनायकवादी शासन अथवा राजतन्त्रमा जाने भन्ने कुरा पनि भएन, त्यही विरुद्ध सङ्घर्ष गरेर आएको छ। विकल्प नपाएर नागरिक एकदमै इन्तुचिन्तु अथवा फ्रस्ट्रेटेड भएर निराश भएर बसिरहेको बेलामा वैकल्पिक राजनीतिक शक्तिहरूको स्थापना उदय हुँदै आएको छ। अब तपाईँले मलाई सोध्नु होला अहिले समयक्रममा किन तपाईँहरूको भएन त भनेर। छोटो समय 3-3.5 वर्षको यात्रामा अझ हामी त त्यसमा आउँछु। जस्तो तपाईँलाई भन्नुभयो अब त दलहरूलाई के अरे चाहिँ आम मानिसहरूलाई छनौटको अवसर भयो भन्नुभयो तपाईँले। बिल्कुल। तर हाम्रो समाजको प्रकृति हेर्दाखेरि, ट्रेन्ड र टेन्डेन्सी हेर्दाखेरि हामी त राजनीतिक हिसाबले तलसम्म पनि विभक्त छौँ, डिभाइडेड छौँ, समाज आफूलाई केन्द्रमा राखेर हेर्छौँ। त्यो अवस्थामा तपाईँहरू जस्ता चाहिँ वैकल्पिक राजनीति गर्ने मानिसहरूलाई या दलहरूलाई कति चुनौती देख्नुहुन्छ? किनभने त्यो हिजो पनि कतिपय दलहरूले प्रयोग गरेकै हो। पूर्व प्रधानमन्त्री या नेपालको राजनीतिक एकजना खेलाडी डाक्टर भावराम भट्टराईले पनि नयाँ शक्ति पार्टी वैकल्पिक राजनीति भनेर अगाडि बढ्नु भएकै हो होइन। तर सोचे जतिको अपेक्षा अनुसारको चाहिँ परिणाम त उहाँहरूले ल्याउन सक्नु भएन। तपाईँहरूले पनि त्यो स्थिति बनाउनु भएको छैन अहिलेसम्म। बाबुरामजीको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। उहाँको जनयुद्धको भनेर जुन उहाँले भन्नुहुन्छ त्यो युद्धको ब्यागेज अझै पनि छोड्न सक्नु भएको छैन र जातीय राजनीतिप्रतिको मोहदेखि अनेक खालको छ। म त्यतातिर जान चाहन्न, बहसको विषय अहिले त्यो होला पनि जस्तो लागेन। तर अब चुनौतीको तपाईँ कुरा गर्नुहुन्छ भने नागरिकलाई नागरिक होइन कार्यकर्ता बनाइएको छ, बाध्य बनाइएको छ। तपाईँ एउटा दलको संरक्षण नलिने हो भने हरेक तहसम्म, गाउँ-गाउँसम्म कुनै एउटा दलको संरक्षण नलिने हो भने तपाईँ सामाजिक रूपमा कैयनको चिजमा बहिष्कृत पनि हुनुभएको छ। तपाईँलाई होइन, मानव मैले भनेको हरेक नागरिकलाई एउटा दलको छत्रछायामा म छैन भने यहाँ मेरो रोजीरोटीको ग्यारेन्टी हुन्छ कि हुँदैन, मेरा बच्चालाई भोलि समस्या पर्दा केही हुन्छ कि हुँदैन, मैले उपचार पाउँदा नेताको फोन कल पाएर मैले हस्पिटलमा भर्ना पाउँछु कि पाउँदिनँ, उस्तै समस्या पर्यो भने राज्य कोषबाट यसो अलिअलि पैसा पाउँछ कि पाउँदैन भनेको त्यो यस्तो किसिमको जालो निर्माण गरिएको छ आजको दिनसम्म कि त्यो जालोभित्र नछिर्ने नागरिकको जीवन असाध्यै सकसपूर्ण बनाइएको छ। त्यही जालो तोडिनुपर्छ। नागरिकलाई नागरिक बनाउनु पर्यो, नागरिकलाई कार्यकर्ता होइन, नागरिकलाई रैती होइन। अब नागरिक भनेको सार्वभौम नागरिक हो। लोकतन्त्रमा नागरिक सर्वोच्चता हुन्छ। दलहरू भनेका त एउटा माध्यम हुन् होइन, साध्य त त्यो राजनीतिक दलहरू त होइन। भनेको दलहरू असाध्यै बलियो भए नागरिकहरू चाहिँ नि झन् दलहरू बलियो हुनुको परिणाम के देखियो भने नागरिकहरू हैन। जस्तो वैकल्पिक राजनीतिको कुरा गर्दाखेरि आज पनि विश्वव्यापी हिसाबले हेर्दाखेरि पनि कम्ती माने 30 देखि 40 वर्ष उमेरका मानिसहरू लगभग 2 दर्जन जति चाहिँ हेड अफ द स्टेट र हेड अफ द गभर्नमेन्टमा हुनुहुन्छ। तपाईहरुले कोसिस गरिरहनु भएको छ मेन स्ट्रिम पोलिटिक्स फेल भयो भनेर, तर तपाईहरु पनि त्यति धेरै आकर्षण पैदा गर्न सक्नु भएन। आम मान्छेहरुको ध्यान तपाईहरुले पनि तान्न सक्नु भएन, खिच्न सक्नु भएन। अब हाम्रो समाज पनि विभक्त छ, डिभाइडेड छ। यो ठाउँमा तपाईहरुले सोचेको आँटेको कामहरु पूरा गर्न कति सम्भावना देख्नुहुन्छ तपाईको आफ्नो हिसाबले?
अब तपाईँको त्यो आकर्षण भएन भन्ने चिजमा चाहिँ म एकदमै पूर्णतः सत्य हो भनेर मान्दिनँ। किनभने साझा पार्टी स्थापना भएको छोटो समयमा हामीले काठमाडौँको लगायत अन्य स्थानीय तहका निर्वाचनहरूमा प्रतिस्पर्धा गऱ्यौँ, जसमा उत्साहजनक मत लिएर अत्यन्त छोटो राजनीतिक दल दर्ता पनि नहुँदैखेरि होइन, विभिन्न अनेक चुनाव चिन्ह लिएर। त्यसपछि हामी अर्को वैकल्पिक राजनीतिक दल विवेकशील नेपाली दलसँग एकता गऱ्यौँ र विवेकशील साझा पार्टी निर्माण गरेर देशका विभिन्न स्थानमा हामीले उम्मेदवारी दियौँ। सबैमा पुग्न सकिएन। त्यो अत्यन्त छोटो तयारीका बिचमा पनि यता दल स्थापना भएको भर्खर समय छ, दर्ताको प्रक्रिया छ, अनेक लजिस्टिक एरेन्जमेन्टका कुराहरू हुन्छन् होइन, प्रचारका कुराहरू हुन्छन्। त्यो छोटो समयका बिचमा पनि हामी करिब करिब राष्ट्रिय पार्टी बनेको सत्य त नबिर्स्यौँ न यति चाँडै। हो, यो बिचमा केही उतार चढावहरू हामी कहाँ आए। त्यसको अर्थ के होइन भने हामी असाध्यै आकर्षणमा रहेनौँ अथवा नागरिकले हामीलाई पत्याएनन् भन्ने होइन। राजनीतिक पार्टीहरूको निर्माणको इतिहास हेर्ने हो भने नेपाली समाज त आखिरी यही नै हो। हामी जुन धरातलमा बसेर नेपालको राजनीतिले सबभन्दा बढी भोगेको भनेको त दलहरू, नेपालका राजनीतिक दलहरूले भोगेको भनेको त सबैभन्दा बढी विभाजन, गुड फुडको इतिहास नै हो नि। किनभने तपाईँहरूले पनि त्यो भोगिसक्नु भएको छ होइन। अब यो अवस्थामा जसरी फेरि चाहिँ जसपा जनता समाजवादी पार्टीले नै हामी पनि दुई दलको विकल्प भनेर भनिरहेको अवस्था छ, तपाईँहरू पनि त्यसरी लागिरहनु भएको छ। नेपालको वैकल्पिक राजनीति चाहिँ मियोको हो। बाबुरामजीहरूले नेतृत्व गर्नुभएको जसपालाई पनि उहाँहरूले त्यही भन्नुहुन्छ, तपाईँहरू त्यही भन्नुहुन्छ। अरू विभिन्न समाजका विभिन्न फोर्सले पनि हामी वैकल्पिक राजनीति गर्ने, हामी विकल्प हौ भनिरहेको छ। कसलाई चाहिँ विकल्प मान्ने त? अब विकल्पको दाबी त गर्नु पाइयो। राप्रपाले पनि आफूलाई विकल्प भनेर दाबी गरेको छ। कुनै पनि चिजको विकल्प हामी दिन्छौँ, हामी विकल्प भनेर दाबी गर्नु पाइयो। यसमा त विकल्प दाबी नगर भनेर भन्नु त भएन। तर अब अहिले तपाईँको मिडियाको दृष्टिकोणबाट, आम नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने र राष्ट्रिय राजनीतिका कैयन मुद्दाहरूमा तपाईँले हेर्नुहोस्, हामीले पटक पटक भन्दै आएको कुरा के हो भने त्रिकोणीय बहस हुन्छ। नेपाली काङ्ग्रेसको धारणा लिइन्छ, त्यहाँ सत्तारूढ नेकपाको धारणा लिइन्छ, र अर्को धारणा कसको आउँछ? साझा पार्टीको आउँछ। किन आउँछ भन्दाखेरि जनताले पत्याएको आम मिडिया, तपाईँहरूले नागरिकको भावना प्रतिबिम्बित गर्नुहुन्छ, तपाईँहरू जस्तो मिडिया फ्रेटर्निटीले हाम्रो साझा पार्टीका कुरा किन आउँछन्, किन महत्त्व दिइन्छ अथवा यिनीहरू के भन्छन् कुनै पनि राष्ट्रिय राजनीतिका मुद्दामा भनेर भन्दाखेरि त्यो गुरुत्व शक्ति जुन हामीलाई दाबी गरेका छौँ वैकल्पिक राजनीतिको, अरू पनि छ प्रयासहरू विभिन्न तहमा भइरहेको छ। अरू चाहिँ अब उहाँहरू आउनुपर्छ कुनै न कुनै बिन्दुमा कसै गरी। अब अहिले जस्तो के भने राजनीतिक दलकै रूपमा नभइकन पनि केहीले अभियानका रूपमा पनि विभिन्न वैकल्पिक राजनीतिसँग कता कता निकटता राख्ने अभियानहरू, मिल्दोजुल्दो अभियानहरू, भ्रष्टाचार विरोधी अभियानहरू भनौँ अथवा विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ। तर हामी के भनिरहेछौँ भने वैकल्पिक राजनीतिको मियो हामी हौँ, अरूको टुक्रे प्रयासहरू हुन्। यो एक ठाउँमा नआइकन र यसलाई गुरुत्व शक्तिमा बल नथपिकन यो जब्बर भनेको राजनीति होइन, अरूलाई जोड्दै गर्नुहुन्छ। तपाईँहरू भएको चिज फुत्किने गर्छ, तपाईँहरू विभाजन गर्नुहुन्छ, विभाजनमा पर्नुहुन्छ, थुप्रा मान्छे निस्किरहेका छन्। बन्नुभन्दा पहिले भत्किसक्यो भन्छन् साझा पार्टी। के हो यस्ता? अब यो यस्तो छ, राजनीतिक पार्टीहरूको निर्माणको फेरि पनि हामी जुन धरातलमा बसेर पार्टी निर्माण गरेका छौँ नि त्यसलाई नबिर्सौँ। पहिलो कुरा नेपाली समाजको सोच, नेपाली समाजको चरित्र, हामी सबै त्योबाट पर जान सक्दैनौँ। अब धैर्यताको कुरा आउँछ राजनीतिक पार्टी निर्माण भनेको, त्यसमाथि पनि यो वैकल्पिक राजनीतिक शक्ति निर्माण भनेको त असाध्यै ठुलो तपस्या हो। सबै मान्छेसँग, सबैसँग त्यो तपस्यालाई सिद्ध गर्ने एउटा फल प्राप्तिको बिन्दुसम्म पुर्याउने त्यो धैर्य नहुन सक्छ, आँट नहुन सक्छ, विश्वास नहुन सक्छ। अब टुटफुटै हुँदैन भनेर हामीले दाबी गर्ने त्यो किसिमको हामी गर्नेवाला छैनौँ। हामीले विभाजन भोगिसकेका छौँ। तर हामी के भनिरहेको छौँ भने विगतका हाम्रा अभ्यासहरूबाट पाठ सिकेर अगाडि बढ्छौँ कि बढ्दैनौँ, त्यो एउटा महत्त्वपूर्ण कुरा। अर्को टुटफुटको, विभाजनको अथवा अन्य कुराहरूको कुरा गर्दाखेरि राज्य सत्तामा पुगेर त्यो राज्य सत्ताको रस चुस्ने कुरालाई लिएर टुटफुट विभाजन अथवा हामी छरियौँ कि अथवा वैकल्पिक पार्टी निर्माण जुन हामीले सोचेको पार्टी निर्माण छ त्यो पार्टी निर्माण चाहिँ यताबाट जाँदा हुन्छ कि यो बाटोबाट जाँदा हुन्छ कि अथवा कुन बाटो दरिलो हो भन्ने कस्तो भने तपाईँहरूको चाहिँ प्रारम्भकै समयमा या सुरुवाती दिनहरूमा नि तपाईँहरू चाहिँ लफडामा फस्नु भएको छ, विवाद झेल्नु भएको छ होइन। नेतृत्व पङ्क्तिहरू छुटिएर गइरहेको छ, चोइटिएर गइरहेका छन्। अनि आम मानिसले कसरी विश्वास गर्ने अरू पार्टीहरूभन्दा तपाईँ पृथक हुनुहुन्छ भनेर? अब पृथक हुने कसरी हो भनेर विश्वास गर्ने हो भने एउटा कुरा, दुईवटा कुरा मेरो विनम्र निवेदन।
राजनीतिक पार्टी निर्माणमा यस्ता चिजहरू हुन्छन् भनेर अलिअलि स्वीकार दिनु पर्यो। किनभने आजसम्म जुन जुन पार्टीहरू हामीले देखेका छौँ ती पार्टीहरू कैयन श्रृङ्खलाबाट गुज्रिएका छौँ। अब हामी एउटा सानो हामीलाई बाटोमा हिँड्दा ठेस लाग्यो भने तिमीहरू नि ठेस लाग्यो अब तिमीहरू सुतेरै बस तिमीहरू उठ्न पाउँदैनौ भनेर भन्ने हो भने त फेरि त्यसले घुमिफिरी चोट कसलाई गर्छ, प्रहार कसलाई हुन्छ, सधैँभरि यही विकृत राजनीतिको परिणाम भोगेर बस्नुपर्ने त नागरिकले हो। शङ्काको सुविधा दिनुपर्छ यस्तो बेलामा, होइन? हामी सच्ची न लड्नु ठुलो कुरा रहेनछ नारायणजी, एकदम इमान्दार अभिव्यक्ति मान्नुहोस् तपाईँहरूलाई। हामीले पटक पटक के भनेका छौँ भने यो यात्रामा त नयाँ छौँ नि, हामी कहीँ खारिएर आएका होइनौँ नि। सामाजिक जीवनमा विभिन्न क्षेत्रबाट आफ्नो काम गरेर आएका, विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरू वैकल्पिक राजनीति निर्माण गर्छौँ भनेर साझा पार्टीमा आएका छौँ। राजनीति नै गरेर आएका व्यक्तिहरू त वास्तवमा हुनुहुन्छ भने असाध्यै नगण्य हुनुहुन्छ। राजनीतिमा आउनु पनि सरजी यसमा चाहिँ तपाईँहरूको रहर हाबी छ कि मनोगत विश्लेषण हाबी छ कि तपाईँहरूको बाध्यता हो कि? किनभने त राजनीति भने त एउटा राजनीतिक क्यारेक्टर भनौँ न, हामी पोलिटिकल क्यारेक्टर हुनु पर्यो नि। किनभने तपाईँको साझा पार्टीमा टेक्नोक्राटहरू खास गरेर अरू क्षेत्रमा विषयगत विधामा विज्ञता हासिल गरे बढी हुनुहुन्छ। यसले त तपाईँको राजनीतिक अभिष्ट चाहिँ कसरी पुरा गर्न सक्नुहुन्छ तपाईँहरू? अब त्यो कतिपय चिजहरू तपाईँले भनेको जस्तो हामीमाथि तपाईँले प्रश्न तेर्स्याउन जायज होला, होइन? तर राजनीति के भने क्रमिक रूपमा सिक्दै जाने, सुधार्दै जाने र बस नियत चाहिँ सफा हुनु पर्यो। राजनीति केका लागि गरिरहेछौँ भन्ने चाहिँ आफ्नो लागि गरेका छौँ कि नागरिकका लागि गरेका छौँ भन्ने चिजमा स्पष्ट हुनु पर्यो। बाँकी चिजहरू त समयले सिकाउँदै जान्छ। डेलिभरीका कुरामा, नागरिकका मुद्दामा उठाउने चिजमा त्यो कसीमा राखेर हेरिदिनु पर्यो क्या। जस्तो अहिले भन्नुहोस् न, मलाई अर्को राजनीति वैकल्पिक राजनीति गर्छु भन्ने दलहरू त खास गरी के भने सामाजिक सञ्जालमा चाहिँ चर्का कुरा गर्ने, टिका टिप्पणी गर्ने, मैदानमा नझर्ने, आम मान्छे कहाँ नपुग्ने, आम मान्छेहरूको मुद्दा खोइ उठाउनु भएको तपाईँहरूले? कसरी विश्वास गर्नु? किन उठाएको छैन? तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ आफूलाई चाहिँ हामी वैकल्पिक राजनीति गर्दैछौँ, आम मान्छेको मुद्दा सम्बोधन गर्छौँ भन्ने कसरी पत्याउने मान्छे? हामीले म तपाईँलाई विनम्र निवेदन, तपाईँ मार्फत टेलिभिजन हेर्नुभएको यो कार्यक्रम हेरेका दर्शकलाई के निवेदन गर्छु भने अहिले संसदमा हाम्रो उपस्थिति छैन। सङ्घीय संसदमा प्रादेशिक सभामा बागमती प्रदेशमा हाम्रो दुईटा पार्टीको अहिले विभाजन भए पनि विवेकशील साझा पार्टीको रूपमा 3 जना त्यहाँ हाम्रा साथीहरू प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूको उपस्थितिको तपाईँ रेकर्ड लिनुहोस् त। अनुभूति गर्ने हिसाबले तपाईँ सडकमा जान सक्नुहुन्थ्यो, आम मान्छेलाई झन्झट जगाउन सक्नुहुन्थ्यो होला, सरकारलाई खबरदारी गर्न सक्नुहुन्थ्यो होला, तपाईँ पनि पसल थापेर बस्ने? हामी गरेको छैन र। अहिले हेर्नुहोस्, नागरिकका कैयन मुद्दाहरूमा सरकारले तपाईँको जति पनि नागरिकका चासोका मुद्दाहरूमा निर्णय गर्दै गएको छ अथवा गर्न सकेको छैन। अहिले जनस्वास्थ्य सरकारको मुद्दामा भनेर भन्नुहोस्, साझा पार्टीले निरन्तर खप्दा अब सडकमा एकदमै ठुलो उपस्थिति हामीसँग अहिले साङ्गठनिक हिसाबले नै हामी त्यत्रो ठुलो आकार ग्रहण गरिसकेका छैनौँ। शुभेच्छुकहरू असाध्यै ठुलो सङ्ख्यामा हुनुहुन्छ। शुभेच्छुकलाई हाम्रो पार्टीको ब्यानरमा आइदिनुहोस् भनेर भन्यो भने त उहाँहरू आउनु पनि नहोला र हामी पनि त्यो आह्वान गर्ने हैसियतमा बनिसकेका छैनौँ। जे जस्तो उपस्थिति हाम्रो साङ्गठनिक हाम्रो आकार छ, हाम्रो शक्ति छ, त्यो शक्तिलाई त हामीले परिचालन गरेकै छौँ। जस्तो भन्नुहोस् न, पछिल्लो उदाहरण काठमाडौँ महानगरपालिकाले सरकारले हेरेन, राज्यले नागरिकप्रतिको दायित्व अझ विशेष गरी सङ्कटको समयमा के हो त भन्ने चिजमा राज्यले हेरेन, कहीँ पनि मरे मर भन्ने खालको रवैया अप्नायो। महानगरपालिकाको मेयरको के कुरा आयो, लाज भयो, त्यहाँ बसेर खुला मञ्चमा बसेर नागरिकलाई कोही सरिदय एउटा सामाजिक सङ्घ संस्थाहरूले खाना वितरण गरिदिँदाखेरि नागरिक भोको मरेको छैन, महानगरपालिका हाँक्नेहरूलाई लाज भयो भनेर भनियो, त्यहाँबाट हटाउन भनियो। अहिले विपक्षी दलहरू कहीँ कतै बोलेको तपाईँले देख्नुभयो। साझा पार्टीले के भन्यो? तुरुन्तै खबरदार, नागरिकले खान पाउनुपर्छ, जीवन पहिलो प्राथमिकता हो, त्यसपछि अन्य सरकारको मुद्दामा हामीले गएर हामीले त्यो साङ्केतिक थियो तर हामीले गएर खाना खुवायौँ। अन्य कैयन मुद्दाहरूमा लगातार गरेको छौँ तर हाम्रो पनि केही सीमितता छ। हाम्रो विवेकशील र तपाईँहरूको साझा पार्टी बिचमा एकीकरणको अन्तिम चरणमा पुग्यो भन्ने छ, यो एकता प्रक्रिया कहाँ पुग्यो अलिकति संक्षेपमा बताइदिनुहोस् त मलाई। एकता प्रक्रियाको बारेमा चाहिँ नि आइसकेको छ। हाम्रो दुवै पार्टीले वार्ता टोली संवाद समिति भनेर निर्माण गरेको स्थिति थियो र त्यो संवाद समितिले लगभग 3 महिना लगाएर वार्ता गरेर त्यो प्रतिवेदन चाहिँ नि
आफ्नो राजनीतिक दलमा पेश गरेको अवस्था छ। अब अहिले चाहिँ नि त्यो संवाद समितिको प्रतिवेदन भयो, त्यसपछि पार्टीका प्रक्रियाहरू हुन्छन् नि। विवेकशील नेपाली दलको आफ्नो प्रक्रिया छ, साझा पार्टीको आफ्नो प्रक्रिया छ, हामी त्यो आन्तरिक प्रक्रियामा छौँ। अब सम्भवतः चाँडै हामी एउटा र अन्तमा एउटा प्रश्न गर्न चाहन्छु। जस्तो नेपालको राजनीतिमा आम युवा पुस्ताहरू आकर्षित हुन सकेनन्, राजनीतिलाई फोहोरी खेल भन्छन् उहाँहरू। तपाईँ जस्ता युवाहरूको लागि या दलहरूको लागि पनि ठुलो चुनौती हो कि ती आम मानिसहरूलाई, आम युवाहरूलाई नेपालको राजनीतिको मूलधारमा जोड्नुपर्ने जुन दायित्व छ कसरी म्यानेज गर्नुहुन्छ, युवाहरूमा राजनीतिप्रतिको आकर्षण कसरी पैदा गर्ने, र नेपालका युवाहरूमा पनि त्यति धेरै आम भरोसा छैन। तपाईँहरू मात्रै होइन, मूलधारका राजनीतिमा पनि थुप्रै युवाहरू छन्, तर ती युवाहरूमा पनि मानिसहरूको त्यति धेरै विश्वास छैन। हो, यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरू? जनसङ्ख्याको हिसाबले देशको ठुलो हिस्सा ओगटेको युवा शक्तिलाई राजनीतिप्रति वितृष्णा जगाइरहनु, राजनीति भनेको यो खत्तम चिज हो, हामीले चासो दिने चिज होइन, हामी योबाट विमुख हुनुपर्छ भनेर त्यो वितृष्णा जगाइराख्नु चाहिँ अहिलेको चल्तीको राजनीतिक दलहरूको, परम्परागत राजनीतिक दलहरूको ठुलो सफलता हो। किनभने त्यो राजनीतिक शक्ति, त्यो युवा शक्ति राजनीतिक चेत लिएर अब चाहिँ परिवर्तनको सम्भाग बन्न राजनीतिमा, सम्भवतः राजनीतिमा हेलिने, नभए पनि हामी चाहिँ खबरदारी गर्ने स्थितिमा पुग्यो भने त अहिलेको त स्थिति धेरै परिवर्तन हुन्छ त। त्यो हुनाले उहाँहरूले त्यो किसिमको स्थिति निर्माण गरिरहनु भयो, अझै पनि निरन्तर प्रयत्नरत हुनुहुन्छ। हामीहरू जस्तो राजनीतिक दलहरूले अहिले गर्न खोजेको के हो भने युवा मात्रै होइन, जो साँच्चै यो राष्ट्र बर्बादीको दिशामा जाँदैछ भनेर चिन्तित पङ्क्ति छ, त्यो जुनसुकै उमेर समूहको हुन सकोस्, खास गरी अझ बढी युवा शक्तिहरू अब मलेसियामा, खाडीका देशहरूमा, गल्फमा अथवा युरोप अमेरिकाका देशमा होइन, नेपालमा भविष्य खोज्नुपर्छ। नेपालमा भविष्य खोज्नुको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरुवातको बिन्दु चाहिँ राजनीतिक सुधारबाट हुनुपर्छ। राजनीतिको सुधार ललिपप दिइन्छ कहिलेकाहीँ, अहिले भएका राजनीतिक दलहरू भित्रबाट सुधार खोजे हुन्छ नि भनेर, हुने भए त यतिका 30 वर्षमा 40 वर्षमा उहाँहरूको यत्रो लामो इतिहासको बेलामा भइसक्नु पर्थ्यो त, उहाँहरूबाट सम्भव छैन। त्यो युवा शक्तिलाई, त्यो वर्गलाई प्रतिनिधित्व गर्ने हामीले नै हो। हामी पुग्दैछौँ, अहिले देशव्यापी रूपमा हामी सङ्गठन विस्तारमा गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ ठुलो जालो विस्तार गरेका छौँ र आउने निर्वाचनको लागि। आउने निर्वाचनको तपाईँहरूको चाहिँ प्रेडिक्सन के छ? साझा पार्टी कहाँ हुन्छ? अन्तमा संक्षेपमा बताइदिनुहोस् न। अब यो एकदमै तथ्यपरक रूपमा भनेर भन्दाखेरि हामी संसदमा, सङ्घीय संसदमा राम्रो उपस्थिति, राष्ट्रिय पार्टी राम्रो उपस्थितिका साथ हुन्छौँ। तर त्यसका लागि अझै हामीले धेरै चिज गर्नु बाँकी छ। 2 वर्ष करिब, 1.5 वर्ष करिब बाँकी छ। त्योभन्दा पहिला हामी स्थानीय तहको निर्वाचनको तयारीमा आजका दिनदेखि सुरु गरिसकेका छौँ। जुन अब यो एकता ध्रुवीकरणको कुराहरू एकातिर छ, सङ्गठन निर्माणको कुराहरू एकातिर छ, यो पहलले सार्थकता लिन्छ र आउने चुनावमा हाम्रो ठुलो उपस्थितिसहित हामी बिल्कुल निर्णायक ढङ्गबाट अब समय खेर फाल्ने समय हामीसँग छैन, मुलुकसँग छैन। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद नारायणजी, नमस्कार। दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।